उहाँहरूलाई अबको विकल्प भनेको केही पनि देखिनँ मैले. अबको विकल्प भनेको नेपाली काङ्ग्रेस हो. हामी नेपाल हाम्रो नेपाली के हो होइन, त्यसमा चाहिँ म छैन. पहिला त थियो, पहिला थियो, पहिला भ्रष्टाचार विरुद्धको स्वतन्त्र अभियानमा पहिला म ज्ञानेन्द्र साईसँगै थिएँ होइन, र देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ अनि मात्रै देश विकास हुन्छ भन्ने त्यो सिद्धान्त, त्यो धारणा ठिक लागेर म त्यो अभियानमा पनि थिएँ. र त्यसपछि मैले त्यो अभियानलाई अलिकति पर राखेँ. पर राखेँ भन्नुभयो, के कारणले पर राख्नुभयो, के छ अभियानभित्र, के देख्नुभयो त्यस्तो? अभियानभित्र त्यस्तो केही पनि छैन. अभियान ठिक हो होइन, अभियान एकदमै राम्रो हो. देश र जनताको लागि उठाएको त्यो मुद्दा एकदमै राम्रो हो होइन, त्यो विकासको एउटा पक्ष पनि हो. तर मलाई चाहिँ लाग्यो, मेरो विचारमा चाहिँ के लाग्यो भने, अब कराएर मात्रै नहुने रहेछ भन्ने लाग्यो कि. अब नेतृत्व लिने बेला आएछ भनेपछि हाम्रो नेपाल हामी नेपाली खालि कराउने मात्रै हो भन्ने तपाईँको सङ्केत हो? तर मेरो विचारमा चाहिँ है, मेरो आफ्नो लागि चाहिँ देशमा देश विकास हुनको लागि चाहिँ सडकमा बसेर कराउँदैमा चाहिँ देश विकास नहुने रहेछ. धेरै पटक सोचेँ कि देशको समस्या, त्यो अन्याय, अत्याचार दिनदिनै, महिलामाथि एसिड प्रहार खुलेआम हुन्छ होइन, महिलामाथि हिंसा त्यत्तिकै बढिरहेछ, त्यो हुँदाखेरिसम्म पनि सडकमै कराएर मात्रै भयो त? त्यो धेरैले बुझिसक्नु भएको छ. विनयजङ बस्नेत आजभन्दा धेरै वर्ष अगाडि जब भोट हाल्न सक्यो त्यो बेलादेखि रुखमा भोट हालेको व्यक्ति हो होइन, काङ्ग्रेस भनेर हिँडेको व्यक्ति हो. मेरो अनन्य मित्र यतै हुनुहुन्छ होइन. अब जनाब त सजिलो भए जस्तो लागेको छ क्या. अबको नेतृत्व भन्ने व्यापारीसीहरूको हेर्नुहोस् त, यत्रो सरकार, यत्रो बजेट छुट्याएको छ व्यापारी व्यवसायहरूको लागि, कसैले केही गर्न नसकेको ठाउँमा अब नेपाली काङ्ग्रेसले नेतृत्व गर्छ कि भन्ने आश गर्ने ठाउँ चाहिँ साँच्चै यसलाई ब्रेक गर्नुपर्छ भनेर म नेपाली काङ्ग्रेसमा आएको. र मेरो उपस्थितिले, मेरो प्रवेशले चाहिँ युवाहरूमा एक किसिमको ऊर्जा र जोस जागर मिलोस् भन्ने हो. र यो काङ्ग्रेस अब घर फोहोर भयो भने त्यसलाई सफा गर्ने हो नि त होइन. हामीले हिजोको दिनमा कसले के गर्यो, कसले के गर्यो, काङ्ग्रेस यस्तो गर्यो उस्तो गर्यो भन्दाखेरि पनि अब चाहिँ कसरी राम्रो बनाउने त? काङ्ग्रेसले हामीले काङ्ग्रेसमा रहेर युवा पुस्ता रहेर यदि काङ्ग्रेसले युवा पुस्तालाई अगाडि बढाउन चाहन्छ भने त त्यो त राम्रो पक्ष हो नि, त्यो त राम्रो कुरा हो नि होइन. र जसले चाहिँ देशमा सुख शान्ति कहिले आउँछ, कसरी आउँछ, युवा पुस्तक कहिले आउने, कसले गर्ने यो देश, अब कसले बनाउने भनेर त्यो निराशापन युवामा पैदा भएको त्यो जनतालाई सम्झे, त्यो गरिब जनताहरूलाई सम्झे होइन. र मैले अब यो पार्टी प्रवेश गरिसकेपछि मैले पार्टीमा रहेर इमान्दारीपूर्वक देश र जनताको लागि म जस्तै देश र जनताको लागि, म जस्तै जनताहरूको लागि चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ मैले महसुस गरिरहेको छु. र खुसी पनि छु, मैले यो टिका, यो माला मैले मेरो देश र जनताको लागि लागेको हो. भोलि इमान्दारीपूर्वक काम गर्नेछु म देशको लागि, र देश अब बनाउनुपर्छ. अब म जस्तै, हामी जस्तै युवाले बनाउने हो. सम्पूर्ण युवालाई भन्न चाहन्छु, अब तपाईँ हामी एकजुट हुने बेला आएको छ. आउनुहोस् काङ्ग्रेसमा आउनुहोस्, तपाईँ यति लोकतन्त्रलाई मान्नुहुन्छ भने तपाईँ काङ्ग्रेसमा आउनु जरुरी छ. अबको आवश्यकता, अबको विकल्प भनेको नेपाली काङ्ग्रेस हो. त्यसैले अब नेपाली काङ्ग्रेसभित्र रहेर युवाहरू एकजुट भएर यो देश बनाउनुतर्फ लागौँ भन्न चाहन्छु म सम्पूर्ण युवाहरूलाई. तपाईँ आज पार्टी प्रवेश गरिरहँदा तपाईँको पृष्ठभूमि चाहिँ के हो भनिदिनुहोस् न थोरै हाम्रो दर्शकहरूले. मेरो पृष्ठभूमि भन्नुपर्दाखेरि म सामाजिक कामबाट आएको हो होइन, सामाजिक काम सँगसँगै म पत्रकारिता क्षेत्रबाट पनि आएको हो. र म व्यवहारिसे लासहरू व्यवस्थापन गर्ने संस्थामा छु. अध्यक्ष विनयजङ बस्ने सर यहीँ हुनुहुन्छ. म विगत 5 वर्ष 6 वर्ष लगभग भइसक्यो मैले व्यवहारिसे लासहरूलाई व्यवस्थापन गर्दै आएको, र सडकमा भएका व्यवहारिसे मान्छेहरूलाई र काम पनि गरिरहेको छु मैले. र त्यो सँगै देशमा भएको भ्रष्टाचारको विरुद्ध र अन्याय अत्याचारको विरुद्धमा पत्रकारिताको क्षेत्रबाट पनि मैले काम गरिरहेको छु. कविताजी, तपाईँले नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभयो, जुन पहिले तपाईँ जुन स्वतन्त्र हुनुहुन्थ्यो त्यतिखेर स्वतन्त्र नागरिकहरूले देश विदेशबाट धेरै सहयोग गर्थे, त्यो सहयोग अबको दिनमा आउला त? आउनुपर्छ अबको दिनमा, किनकि मैले हिजो जसरी सडकमा आएर मैले भ्रष्टाचार विरुद्धको अभियान चलाएको थिएँ, अभियानमा म बोल्दै हिँडेको थिएँ. दाङ, नेपालगञ्ज, चितवनदेखि लिएर धेरै ठाउँमा अभियान चलाउँदै पनि हिँडेँ, अभियानमा बोल्दै पनि हिँडेँ होइन. र मैले के लाग्यो भने, अहिले आएर देशलाई निहालिरहँदाखेरि, देशका अभियन्ताहरू सडकमा गएर कराएको देख्दाखेरि मलाई गिल्टी फिल भयो कि मैले कराएँ मात्रै, गाली मात्रै गरेँ, तर मैले मेरो देश र जनताको लागि मैले के दिएँ त? के सडकमा गएर कराउँदैमा त देश विकास नहुने रहेछ? हो, कराउनुपर्छ. अन्याय र अत्याचार भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनुपर्छ, नागरिकलाई सचेत पनि गराउनुपर्छ, तर काम पनि त गरेर देखाउनु पऱ्यो नि त. सबभन्दा ठुलो कुरा त हामीले कर्म गर्नु पऱ्यो, काम गर्नु पऱ्यो. मैले कराएँ मात्रै, तर मैले मेरो देशको लागि त केही दिन सकिनँ.
र भोलि पनि यही अवस्था भयो भने त हाम्रो देश र हाम्रो जनता कतातिर लाग्छ के हाम्रो देश कतातर्फ कुन बाटोतर्फ लाग्छ मलाई त्यो कुरामा चिन्ता लाग्न थाल्यो त्यसैले हजुर तपाईँलाई अवगत नै होला धेरै जसा सामाजिक अभियन्ता भनिने व्यक्तिहरू पार्टीमा प्रवेश गरिसकेपछि विलय भएका पनि उदाहरणहरू छन् तपाईँ पनि त्यसरी नै विलय त हुनुहुने होइन भन्ने किसिमको प्रश्न पनि उठ्छ कि एकदमै उठ्छ त्यो हिजोका दिनदेखि नै हामीले पनि देख्दै र भोग्दै आएको कुरा हो होइन र जति पार्टीमा प्रवेश भएँ र पद पाइसकेपछि त्यही आफू आफ्नो स्वार्थको लागि मात्र हेरेँ क्या हिजोको दिनमा त्यो कुरा त्यो दुःख पार गरेर आएको मान्छे म हो नि त म एउटा युवा हो र महिला पनि हो त्यसैले अब म जस्ता प्रत्येक युवाले त्यो सोचिसकेको र त्यो दुःख त्यो भोगिसकेको मान्छेले फेरि पनि त्यो गर्ला भनेर चाहिँ नभन्नु होला त्यो सोच नगर्नु होला भन्न चाहन्छु म सम्पूर्ण युवा पुस्ताहरूलाई र युवाहरूलाई होइन अब परिवर्तन हामीले चाहेका छौँ कि अब देशमा परिवर्तन ल्याउनुपर्छ कसले लिने त नेतृत्व कसले लिने सडकमा मात्रै गराउने कि नेतृत्व पनि लिने नेतृत्व चाहिँ कसले लिने अब युवाले लिनु पर्दैन अब युवा आउनुपर्छ कि पर्दैन त्यसैले सम्पूर्णलाई भन्न चाहन्छु म अब आउनुहोस् तपाईँ हामी मिलेर अब यो देशलाई बनाउनुपर्छ अब तपाईँ हामी जस्ता युवाहरू अब एकजुट हुनुपर्छ भन्न चाहन्छु म सबैजनालाई यहाँनिर काङ्ग्रेसका व्यक्ति पनि हुनुहुन्छ त्यसैमा आबद्ध हुनुहुन्छ कर्मठ युवा हुनुहुन्छ आगामी दिनमा काङ्ग्रेसभित्र युवाको भूमिका कस्तो रहन्छ जुन अहिले युवाको पछिल्लो समयमा काङ्ग्रेस प्रवेश गर्ने क्रम निकै नै जारी छ यसलाई कसरी निहाल्नु भएको छ आगामी दिनमा मात्रै किन अहिले पनि काङ्ग्रेसमा युवाहरूको नेतृत्व तहमा भूमिका आफ्नो आफ्नो भूमिका छँदैछ आगामी दिनमा त झन् अब युवामय हुन्छ भन्ने मैले विश्वास गरेको छु पक्कै पनि हुन्छ पनि यहाँ बहिनी सबै सामाजिक अभियन्ता बहिनी पनि पार्टीमा प्रवेश गर्नुभएको छ उहाँहरू जस्तै धेरैजनाले अहिले काङ्ग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ उहाँहरू जस्तै सबैजनासँग मिलेर युवामय बनाउनुपर्छ र हुन्छ पनि बन्छ पनि अनि यसै क्रममा हामी विनय जङ बस्नेत जो पछिल्लो समयका निकै चर्चित समाजसेवी भन्न रुचाउँछु उहाँलाई कस्तो लागिरहेको छ आज होइन मलाई त एकदम खुसी लागेको छ युवाहरूको नेतृत्व चाहिन्थ्यो हजुर र ऊ एउटा बिहान घरबाट चाहिँ नि कुनै चारो खोज्न कुनै केही एउटा चाहिँ गन्तव्यको लागि बाहिर निस्केको चरा बेलुका साँझमा फेरि आफ्नै गुणमा आएर बस्यो भनेर भन्छौँ नि हामी त्यही हो उसको पवित्र लामाको बारेमा भन्दाखेरि पहिलाको पृष्ठभूमि ऊ भोट हाल्नु पर्दाखेरि उसको गाउँतिरको छवि ऊ एउटा काङ्ग्रेसको चाहिँ भनौँ न नेपाली काङ्ग्रेसको चाहिँ एउटा चाहिँ त्यो पृष्ठभूमिबाट आएको एउटा चाहिँ महिला हो जो सशक्त थिए रेडियोमा काम गर्थे रेडियोमा बोल्थे जो सामाजिक काममा पनि रेडियोबाट जनचेतना सचेतनाका चाहिँ विभिन्न कार्यक्रमहरू गर्थे सडकमा बसेर काम गर्थे उसभित्रको चाहिँ एउटा राजनीतिक पाटो थियो त्यो मैले पनि हामी सबैले चाहिँ एउटा याद गरिरहेको थियौँ आफ्नो गाउँमा उपमेयरसम्मको उम्मेदवारी लिएर झिनो मतले हारेर होइन त्यो प्रतिस्पर्धाबाट पराजित भएकी एउटा युवा हो होइन त्यो अब राजनीति चाहिन्छ क्या होइन मैले राजनीति गरेन होला अथवा अरू कसैले गरेन होला अथवा राजनीतिमा इन्ट्रेस्ट भएन होला तर भोट त हालिन्छ नि अनि हाम्रो भोट चाहिँ किन खेल फार्नु जहिले पनि अब काङ्ग्रेस बाहेक अर्को विकल्प छैन भनेर चाहिँ नि किनकि हामी सामाजिक काम गर्छौँ सामाजिक काम गर्ने अनुराधा कोइरालालाई हेर्नुहोस् न हजुर एउटा कति नम्बर प्रदेशबाट उहाँ चाहिँ के अरे मुख्यमन्त्री हुनुभएको छ होइन भनेपछि यो सामाजिक काम गर्ने व्यक्तिले राजनीति गर्नु हुँदैन भन्ने चाहिँ होइन तर उसले चाहिँ अब सामाजिक कामलाई हाम्रो जुन एउटा चाहिँ व्यापारिक व्यवस्थापनहरू छन् तीका त्यो कामलाई पनि निरन्तरता दिँदै आफ्नो पत्रकारितालाई अब त्यसलाई पनि आफ्नो चाहिँ ठाउँमा पुर्याउँदै गन्तव्यमा चाहिँ पुर्याउँदै अब युवाको नेतृत्व पार्टीभित्र हुनुपर्छ भन्ने खालको चाहिँ एउटा सन्देश दिन खोजेको छ नि युवाहरूलाई त्यो चाहिँ मलाई साँच्चीकै ठिक लागेको छ किनकि सामाजिक पाटो हामी छौँ होइन सबैजना मिलेर सामाजिक काम सबै एकै ठाउँ क्या यो दल त्यो दल भन्ने होइन कि सामाजिक कामको लागि जुन देश निर्माण राष्ट्र निर्माण समाजसेवा राजनीति भने नि एउटा सामाजिक काम हो तर राजनीति भने पछिल्लो समयमा यो अब पुराना पुस्ता अथवा के पुस्ता भन्ने कुराहरू छ अब युवाहरू हुनुहुन्छ विष्णुराज कार्की उहाँ आफै एउटा अस्पतालको चाहिँ एउटा मध्यपुर अस्पताल ठिमीमा छ त्यसको आफै अध्यक्ष हुनुहुन्छ उहाँ होइन र आफ्नो पार्टीको लागि उहाँले चाहिँ दिलो ज्यान दिएर जहिले पनि आफ्नो चाहिँ घर परिवारको चाहिँ लाइफ दिनुपर्ने समय आफ्नो ऊर्जाशील समय पार्टीको लागि त्याग्नु भएको उहाँ जस्ता युवाहरूको नेतृत्व हुनुपर्छ भनेर जसरी पवित्र लामाको आवाज आउँछ पार्टीभित्रका व्यक्तिले कसैले अनियमितता गर्छ यो सभामा प्रश्न जोड्न चाहे विनय दाइ जुन तपाईँले स्वतन्त्र रूपमा काम गरिराख्नु भएको थियो एकदमै साथ सपोर्ट पनि थियो जनताहरूको देश विदेशबाट तर पार्टीगत किचलोहरू तपाईँलाई थाहा छ नेपाली काङ्ग्रेस एमाले भन्ने यो पार्टीगत किचलोको बिचमा तपाईँको अभियान कतै लोभ हुने त होइन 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 भन्ने हुन्छ किसिमको अभियान लोभ हुने भन्दाखेरि चाहिँ म निरन्तर रूपमा सडकबाट आएको व्यक्ति हो सडकमै बसेर काम गर्छु बेसारा र व्यवहार सिक्नै लागि काम गर्छु त्यो कुनै पनि पार्टीले मलाई चन्दा दिएर गरेको पनि थिएन सामाजिक मन भएका व्यक्तिहरू जो व्यक्तिहरूलाई अब देश राम्रो भइदियो हुन्थ्यो देशमा अनियमितता नभइदियो हुन्थ्यो देशमा भ्रष्टाचार नभइदियो हुन्थ्यो भन्ने व्यक्तिहरू जसले हामीलाई समर्थन गर्नुहुन्छ एउटा नारी एउटा युवा होइन
किनकि कुनै दलभित्र कुनै एउटा मान्छे छैन भएन कि त्यो व्यक्तिले त्यो युवाले आफ्नै भित्र भएको चाहिँ एउटा अनियमितताको विरोध गर्न सकेन अथवा उग्र रूपमा आवाज उठाउन सकेन. त्यो आवाज उठाउने एउटा नारीको रूपमा मैले बबितालाई हेरेको छु र देश विदेशमा रहनुभएका व्यक्तिहरू पनि कुनै न कुनै मैले हजुरको कुराहरू क्रेसमा जोड्न चाहे पार्टीगत रूपमा हामी अगाडि बढ्न खोजेका छैन होइन. हामीले व्यापारी सेलास व्यवसारा अथवा आश्रमका कुराहरू त्यो बेग्लै छ, त्यो त मनमा छ नि त. भोलिका दिनबाट पार्टी भनेर चाहिँ एउटा पार्टीले पनि त राम्रो काम गर्न सक्छ होइन. पार्टीभित्रका बसेका कोही व्यक्तिले पनि त सामाजिक काम गर्न सक्छ. यहाँ मुन्द्र लाउने, चुल्ठो बाँड्ने, जिन्का पानी लाउने, च्यात्या पानी लाउने मान्छे भित्र मात्र सामाजिक मन हुँदैन अथवा सामाजिक काम गर्न सक्दैनन् भन्ने होइन नि त. चुनाव त सजिलो भए जस्तो लागेको छ क्या. अबको नेतृत्व भन्ने व्यापारीसीहरूको हेर्नुहोस् त, यत्रो सरकार यत्रो बजेट छुट्याएको छ व्यापारीसी बेसारको लागि, कसैले केही गर्न नसकेका ठाउँमा अब नेपाली काङ्ग्रेसले नेतृत्व गर्छ कि भन्ने आश गर्ने ठाउँ चाहिँ साँच्चै मैले यसमा जोड्न चाहेँ. जुन व्यापारीसी व्यवस्थापनको एउटा मेम्बर आज काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ, भोलिको दिनमा विनयजङ बस्नेत पनि काङ्ग्रेसभित्र प्रवेश गर्ने हो. विनयजङको पृष्ठभूमि त धेरैले बुझिसक्नु भएको छ. विनयजङ बस्नेत आजभन्दा धेरै वर्ष अगाडि जब भोट हाल्न सक्यो त्यो बेलादेखि रुखमा भोट हालेको व्यक्ति हो होइन. काङ्ग्रेस भनेर हिँडेको व्यक्ति हो. मेरो अनन्य मित्र यतै हुनुहुन्छ होइन. अब भोट त एकपटक हाल्नु पऱ्यो, भोटै हालिदिनु. आफूले जनताले पाएको अधिकारको त सदुपयोग गर्नु पऱ्यो नि. तर सदुपयोग गर्दाखेरि पनि हामीले सदुपयोग गरेर आएन. जहिले पनि यो विभिन्न खालका त्यो भनौँ न त्यो राजनीतिमा भित्र चाहिँ प्र्याक्टिस गर्न जानेका व्यक्तिहरूले जहिले पनि एउटा राम्रो भिजन खोजौँ, राम्रो व्यक्ति खोजौँ, राम्रो व्यक्ति चुनौँ जो समाजको लागि पनि बोलौँ, समाजको लागि पनि गरोस् भन्दाखेरि चाहिँ जहिले पनि फेल खाइरहेको अवस्थामा अब आश गर्ने बाटो आयो क्या. अब मैले हालेको भोट खेर जाँदैन, मैले छानेको युवा खेर जाँदैन. अब युवाको नेतृत्व गर्ने बेला आएको छ र युवाहरूले अब नेतृत्व दिनुपर्छ भन्ने बेला आएको. त्यही भए पनि चाहिँ यो हाम्रो एक्सन र सोसल चेन्ज नै यतातिर चाहिँ भनौँ न के अरे काङ्ग्रेसमा अथवा कुनै दलमा गएको भन्ने चाहिँ होइन. यसमा चाहिँ हाम्रो सामाजिक पाटो भेग्लै छ. सामाजिक पाटोभित्रको एउटा मुख्य पात्र जो के अरे त्यहाँ पवित्र लामा आज वरिष्ठ अग्रज नेता शेरबहादुर देउवाको हातबाट चाहिँ नि पार्टी प्रवेश गरिरहँदाखेरि जो आफैमा पनि एउटा चाहिँ उसँग चाहिँ एउटा उपमेयरमा झिनो मतले चाहिँ आफ्नो गाउँमा चौडी देउरालीमा हारेको चाहिँ उसँग चाहिँ एकदमै एउटा इतिहास छन्. त्यही भएर उसँग राजनीति गर्न सक्ने, बोल्न सक्ने, लिडरसिप गर्न सक्ने र जनतालाई सजग गराउन सक्ने भ्रष्टाचारको खरो आफैले मैले कहिलेकाहीँ एउटा भनौँ न अनियमितताको काम गरेँ भनेदेखि मेरै विरोधमा उत्तीर्ण सक्ने अथवा पार्टीभित्र कसरी अनियमितता गऱ्यो भनेदेखि त्यसको विरोधमा उत्तीर्ण सक्ने एउटा जनताको लागि र देशको लागि बोल्न सक्ने नेत्री हो. त्यही भएर चाहिँ हामीलाई म आफैलाई खुसी लागेको छ. सामाजिक काम भइरहन्छ र उसको एउटा अभियान पनि हामी साथ सपोर्ट दिएर जान्छौँ. तर कुनै दिन उनले पनि कुनै दिन कतैतिर बाटो बिराइन् भनेदेखि विश्वराज कार्की म लगायतका हामी सबैजना मिलेर उनलाई सजग बनाउँछौँ. हामीले पनि कतैतिर गल्ती गर्नलाई हामीले उनले सजग बनाउनुपर्छ. सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा. पवित्रजी तपाईँलाई केही प्रश्न राख्न चाहेँ. तपाईँको पृष्ठभूमि पत्रकारिता रहेछ र तपाईँ अहिले राजनीतिमा छिर्दै गर्दा के छ तपाईँको आगामी योजना पत्रकारिता र राजनीतिलाई सँगै अगाडि बढाउने योजना छ कि आजदेखि पत्रकारिता सक्यो राजनीति मात्र अघि बढ्छ? होइन, त्यस्तो होइन. राजनीति सँगसँगै म पत्रकारितालाई पनि अगाडि नै बढाउँछु र पत्रकारिता भनेको यो राम्रो चाहेको क्षेत्र हो. पत्रकारिता राम्रो होला र राजनीति र पत्रकारिताले एउटै धारमा अगाडि बढ्दा राम्रो होला पवित्र? होइन, पत्रकारिता भनेको मेरो पेसा हो. राजनीति भनेको चाहिँ यो एउटा देश र जनताको लागि काम गर्ने एउटा ठाउँ हो जस्तो लाग्छ मलाई चाहिँ होइन. त्यसैले चाहिँ राजनीति कामसँगै यहीँनिर मैले जोड्न खोजेँ. परिवर्तन यहीँनिर खोजे हो कि. हिजो म विभिन्न अभियानभित्र बसेर पनि पदमा रहेर काम गरेँ होइन. त्यहाँभित्र पनि मैले मिटिङ हुँदाखेरि, बैठक हुँदाखेरि, छलफल हुँदाखेरि मैले आफ्नो कुरा राखेको थिएँ कि. यदि भोलि यहीभित्र यही अभियानभित्रको कोही मान्छेले केही नराम्रो गलत कार्य र देश र जनताको अहितको लागि काम गर्छ भने मैले उनीहरूको विरुद्धमा लेख्न पाउनुपर्छ र बोल्न पाउनुपर्छ भनेर मैले बोलेको छु. र आज पनि यही हो मेरो पत्रकारिता पेसा. एकदमै निष्पक्ष र स्वतन्त्र हुनेछ. तपाईँलाई लाग्छ पत्रकारिता र राजनीतिलाई तपाईँले सँगै अगाडि बढाउन सकिन्छ जस्तो तपाईँलाई विश्वास लाग्छ? हामीलाई त लाग्दैन त्यस्तो विश्वास. होइन, किनकि यो भनेको बिल्कुलै फरक धारो पत्रकारिता र राजनीति भनेको. यस्तो हुन्छ, अब पत्रकारिता भनेको अब मैले हिजो रोजेको क्षेत्र पनि रोगन थापा पनि पहिला रेडियोमै कार्यक्रम चलाउने व्यक्ति हुनुहुन्छ. तर अहिले त उहाँले कार्यक्रम चलाउनु प्रखर वक्ता हुनुहुन्छ. कार्यक्रम चलाए पनि उहाँले स्टेजमा पाउनुभयो अथवा कुनै माइकमा कतैतिर गएर बोल्नुभयो भनेदेखि उहाँ त्यो पत्रकारिताको जुन उहाँसँग खुबी थियो त्यो खुबीले अहिले छरपष्ट जनतालाई चाहिँ सचेत बनाउन सकिरहनु भएको छ होइन. उहाँ पनि एउटा रेडियोबाटै आएको हो र पवित्र लामा पनि रेडियोबाटै आएको हो. जो अहिले गगन थापा जसरी जनताका अथवा युवाहरूको चाहिँ ढुकढुकी बन्न सफल हुनु भएको छ, एउटा सचेत एउटा नागरिक एउटा युवा हो भनेर, त्यस्तै भोलिका दिनमा जनता केमा खुसी छन् त? पवित्र लामाको पत्रकारितामा खुसी छन् भनेदेखि फेरि चाहिँ राजनीतिलाई एकछिन त्यतातिर राखेर त्यतातिर सपोर्ट गर्दै पत्रकारितामा आउन सक्छन्.
होइन र पवित्र लामाको चाहिँ नि एउटा राजनीति गर्ने एउटा चाहिँ त्यो लिडरसिप गर्ने क्षमता छ जो देश र जनता अनि गरिब र निमुखा जनताकै लागि छ भनेर जनताले त्यो विश्वास गर्यो भनेदेखि ऊ फेरि चाहिँ एउटा चाहिँ राजनीतिमा माथिका नेताहरूले माथिका दायहरूले विश्वास गर्नुभयो भनेदेखि त्यो देश र जनताकै लागि हो। आजसम्म सडकमा सुनको सिक्री बेचेर सेवा गरेको व्यक्ति हो, भोलिका दिनमा चाहिँ राजनीतिमा पनि उसले के गर्दाखेरि दुःखी गरिबहरूलाई केही न केही चाहिँ गर्ले र विष्णुराज कार्की जस्ता व्यक्ति, दुर्लभ थापा जस्ता व्यक्ति होइन यस्तो खालका युवाहरूले चाहिँ उसलाई एउटा लिड गरिरहँदाखेरि विष्णुले पनि आफ्नो सर्वस्व करोडौँ रुपियाँ सिद्धाएको छ। मेरो प्रश्न के भन्दा यस्ता व्यक्तिहरूको साथ पाउनुखेरि पाउनुको लागि होइन कि गुमाएर पनि देशको लागि र आफ्नो पार्टीको लागि हक हितको लागि बोलाउँ र गरौँ भन्ने व्यक्तिहरूको साथ पाएकी छ होइन, मलाई त खुसी लागेको छ। तपाईँहरू पक्कै पनि राम्रो सोचले अघि बढ्दै गर्दा, किनकि समाजमा खुट्टा तान्ने मानिसहरू धेरै देखिन्छन्, धेरै हुन्छन् नै होइन, किनकि यो त हेर्दाखेरि पनि प्रष्ट मानिसहरूले देख्ने कुराहरू हुन्छन् त, त्यही भएर उहाँलाई भोलिका दिनहरूमा काम गर्न गाह्रो होला कि भन्ने मेरो तर्क मात्रै होइन, आजबाट सुरु गरेकी छ होइन, हजुर भोलिको दिनबाट छ नि अब उसले पनि भन्ने किनकि म भन्दा हामी भन्दा प्रखर वक्ता हो, हजुर हजुर, धेरै दिग्गज पनि छ, मैले एउटा उसलाई एउटा गाइडेन्स यसो पनि होला भनेर एउटा सपोर्ट मात्रै गरेँ हजुर, आजको दिनसम्म र भोलिको दिन पनि त्यो साथ सपोर्ट रहि नै रहन्छ होइन, तर कस्तो भनेदेखि अब गाह्रो पर्ला के पर्ला आइस ब्रेक हुन्छ नि, पत्रकारिता र चाहिँ राजनीति सँगसँगै गर्न सकिएला र अथवा पहिला पहिला सकेका छैनन् तपाईँले सक्नु होला र त्यो आइस जमेको आइसलाई ब्रेक गर्नु पऱ्यो क्या, सकिन्छ, असम्भव के छ, नथिङ इज इम्पोसिबल अल ओभर द युनिभर्स हुन्छ नि होइन, त्यो त छैन नि त, किनकि सम्भव भन्ने चिज है एउटा भनौँ इम्पोसिबल भनेको चाहिँ पोसिबल हो क्या, आई एम पोसिबल भनेको हो नि त त्यो, त्यही भएर चाहिँ यस्ता चिजहरूलाई तपाईँ जस्ता पत्रकारहरूले पनि एकदम एउटा चाहिँ साथ सपोर्ट र हौसला दिनुपर्छ, दिनु पनि भएको छ होइन, र भोलिका दिनमा पनि अब उसले चाहिँ भनौँ राजनीति र पत्रकारितालाई एकैचोटि लान सक्छ अथवा राजनीतिलाई मात्रै एउटा देश र जनताको लागि उसका चाहिँ जनताले के रुचाउँछन्, आजदेखि उसको स्टार्ट भएको छ होइन, र भोलिबाट चाहिँ जनताले उसको जे छवि मन पराउँछ, भोलि उसको एउटा प्रखर वक्ता हो होइन, एउटा रेडियोमा बोल्न सक्ने व्यक्ति हो, एउटा चाहिँ एउटा सत्यको लागि मञ्चमा उभिएर हजारौँ त्यससँगै राजनीति समाजसेवाको लागि हो भने पत्रकारिता पेसा हो आफ्नो हो, त्यही भएर सँगसँगै लैजान सकिन्छ जस्तो लाग्छ, सकिन्छ जस्तो लाग्छ, तर भोलिका दिनबाट उसको आज सुरु भएको छ, हाम्रो मैले अन्तिममा केही छ हजुरले भन्नुपर्ने कविता चाहिँ केही छ अन्तिममा के भन्न चाहन्छु भने सम्पूर्ण दर्शकहरूलाई शुभचिन्तकहरूलाई जसले मलाई माया गर्नुभएको छ होइन एकदमै साथ सपोर्ट पनि दिनुभएको छ देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीले म माथि एउटा आशा गर्नुभएको छ कि युवाहरूले चाहिँ होइन र हिजोको दिनमा जुन सत्तामा जुन अहिले सरकार छ होइन जुन सरकारले गरेका कामहरूबाट चाहिँ सम्पूर्ण युवा पुस्तामा एउटा निराशा पनि छाउने स्थिति र अवस्था अहिले छ र यसलाई ब्रेक गर्नुपर्छ भनेर म नेपाली काङ्ग्रेसमा आएको र मेरो उपस्थितिले मेरो प्रवेशले चाहिँ युवाहरूमा एक किसिमको ऊर्जा र जोस जागर मिलोस् भन्ने हो र यो काङ्ग्रेस अब घर फोहोर भयो भने त्यसलाई सफा गर्ने हो नि त होइन, हामीले हिजोको दिनमा कसले के गर्यो कसले के गर्यो काङ्ग्रेस यस्तो गर्यो उस्तो गर्यो भन्दाखेरि पनि अब चाहिँ कसरी राम्रो बनाउने त काङ्ग्रेसलाई, हामीले काङ्ग्रेसमा रहेर युवा पुस्ता रहेर यदि काङ्ग्रेसले युवा पुस्तालाई अगाडि बढाउन चाहन्छ भने त त्यो त राम्रो पक्ष हो नि, त्यो त राम्रो कुरा हो नि होइन, र जहाँबाट हिँड्ने पनि हामी गन्तव्य पुग्ने भने एउटै हो, देश र जनताको लागि नै हो इमान्दारीपूर्वक काम गर्ने, त्यसैले सम्पूर्ण युवाहरूलाई अबको विकल्प भनेको केही पनि देखिनँ मैले, अबको विकल्प भनेको नेपाली काङ्ग्रेस हो, त्यसैले तपाईँहरूलाई पनि आउनको लागि म अनुरोध गर्न चाहन्छु, आउनुहोस् तपाईँ हामी मिलेर एकजुट भएर एक ठाउँ भएर चाहिँ अब देश र जनताको लागि काम गरौँ भन्न चाहन्छु। हाम्रो नेपाल हामी नेपाली जो ज्ञानेन्द्र साईजीले चलाउनु भएको जुन अभियान छ त्यसमा पनि एउटा जुजारु रूपमा अघि बढिराख्नु भएको थियो, एकाएक नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुको कारण के हो खुलाइदिनुहोस् न। हामी नेपाल हाम्रो नेपाली के हो होइन त्यसमा चाहिँ म छैन, पहिला त थियो, पहिला थियो, पहिला भ्रष्टाचार विरुद्धको स्वतन्त्र अभियानमा पहिला म ज्ञानेन्द्र साईसँगै थिएँ होइन, र देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ अनि मात्रै देश विकास हुन्छ भन्ने त्यो सिद्धान्त त्यो धारणा ठिक लागेर म त्यो अभियानमा पनि थिएँ र त्यसपछि मैले त्यो अभियानलाई अलिकति पर राखेँ, पर राखेँ भन्दाखेरि पनि किनकि विचार त एउटै हो नि त, अब म नेपाली काङ्ग्रेसमै आएर पनि भ्रष्टाचारको विरुद्धको आवाज त उठाउने हो, देश र जनताको लागि नै काम गर्ने हो र अभियानमा बसेर पनि भ्रष्टाचारको विरुद्धको आवाज उठाउने नै हो, देश र जनताको लागि काम गर्ने नै हो। पवित्रजी तपाईँले पर राखेँ भन्नुभयो, के कारणले पर राख्नुभयो, के छ अभियानभित्र के देख्नुभयो त्यस्तो एकैचोटि भनौँ न, साहिलजीले सोधे अनुसार पार्टी प्रवेश गर्नुभएको छ, के देख्नुभयो अभियानभित्र केही छ त्यस्तो? अभियानभित्र त्यस्तो केही पनि छैन, अभियान ठिक हो होइन, अभियान एकदमै राम्रो हो, देश र जनताको लागि उठाएको त्यो मुद्दा एकदमै राम्रो हो होइन, त्यो विकासको एउटा पक्ष पनि हो, तर मलाई चाहिँ लाग्यो मेरो विचारमा चाहिँ के लाग्यो भने अब कराएर मात्रै नहुने रहेछ भन्ने लाग्यो कि, अब नेतृत्व लिने बेला आएछ,
भनेपछि हाम्रो नेपाल हामी नेपाली खालि कराउने मात्रै हो भन्ने तपाईँको सङ्केत हो? त्यो पनि भन्न खोजिनँ मैले होइन, तर मेरो विचारमा चाहिँ है म मेरो मेरो आफ्नो लागि चाहिँ देशमा देश विकास हुनको लागि चाहिँ सडकमा बसेर कराउँदैमा चाहिँ देश विकास नहुने रहेछ। र मैले अघि नै पनि भने मैले म के अरे धेरै पटक सोचेँ कि देशको समस्या त्यो अन्याय अत्याचार दिनदिनै महिलामाथि एसिड प्रहार खुलेआम हुन्छ होइन, महिलामाथि हिंसा त्यत्तिकै बढिरहेछ, त्यो हुँदाखेरिसम्म पनि सडकमै कराएर मात्रै भयो त त्यो अन्त्य भयो त त्यो न्यून भनेपछि तपाईँको भनाइको मतलब पार्टीभित्र प्रवेश गरिसकेपछि यो सबै समस्याको समाधान समान हुन्छ? हुन्छ, एकदमै हुनुपर्छ र म गर्छु पनि। त्यसैले यसमा सम्पूर्ण नागरिकले म यही भन्न चाहन्छु, अब तपाईँहरूले गर्नुभएको आशा र विश्वासले तोड्न दिने छैन, अब देश विकास हुन्छ र महिलामाथि भएका अत्याचार हिंसा पनि अन्त्य हुनुपर्छ। यो विरुद्धमा मैले आवाज उठाउँछु र मैले के गर्नुपर्ने कसरी गर्नुपर्ने यहीभित्र नेपाली काङ्ग्रेसभित्र रहेर नेतृत्व लिएर अब देशको लागि काम गर्छु। तपाईँको पालो आउने अझै 20 वर्ष लाग्छ होला, कहिले गर्नुहुन्छ पवित्रजी? 20 वर्षको कुरा नगर्नु नि तपाईँ, होइन अब नेपाली काङ्ग्रेसले युवाहरूलाई अगाडि बढाइसकेपछि त अब युवालाई नेतृत्व दिने हो नि त। यहाँ दाई हुनुहुन्छ, दाईले नै भनिराख्नु भएको छ हामी युवालाई अगाडि बढाउँछौँ, युवालाई नेतृत्व दिन्छौँ, तपाईँहरूले गर्नुपर्छ अब देश विकास, नयाँ सोच नयाँ धारणाका साथ आउनुहोस्, नयाँ सिद्धान्तका साथ आउनुहोस्। अहिले युवालाई नेतृत्व दिने भन्ने कुरामा भगवान थापा आफैले सभापति उठ्छु भनिसकेका छन्, प्रदीप पौडेल छन्, विश्व प्रकाश शर्मा छन्, युवै युवा त सबै छन् नि, उहाँहरू नेतृत्वमा आउँछन् पक्कै पनि अहिले पनि त। त्यसपछि युवामय काङ्ग्रेस युवामय हुन्छ भन्ने कुरामा अबको सभापति भनेको नेपाली काङ्ग्रेसमा गगन थापा नै हुन्छ? नै, उहाँलाई सभापति नै भनेर भनिसकेका छैन, समान त उहाँले पनि उठ्छु भनेर चाहिँ भन्नुभएको छ। हेरौँ परिस्थिति के हुन्छ, अब यो पुस्ता पक्कै पनि यो अन्तिम पुस्ता हुनेछ भन्ने मलाई आशा गरौँ होइन। सभापति उठ्छ हस्, तपाईँहरू सबैलाई तपाईँको समयको लागि धन्यवाद।